ImageKhabar.com. नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार मंगसिर मसान्तसम्ममा नेपालको कुल विदेशी विनिमय सञ्चिति असार मसान्त यता 14.7% घटेर 12 खर्ब 14 अर्ब 3 करोड कायम भएको छ। यो 7.5 महिनाको वस्तु तथा सेवा आयात धान्ने सञ्चिति हो। नेपाली अर्थतन्त्र आयातमा आधारित अर्थतन्त्र हो। भन्सार विभागका अनुसार यो वर्षको 6 महिनामा गत वर्षको तुलनामा 51% आयात बढ्दा निर्यातमा 95% वृद्धि भएको छ। व्यापार घाटा गत वर्षको तुलनामा 46.64% वृद्धि भएको छ। चालू आर्थिक वर्षको 6 महिनामा विभिन्न देशबाट 7 अर्ब 21 करोडको त ल्यापटप मात्रै आयात भएको छ। चीनबाट मात्रै 6 अर्ब 81 करोडको 11,66,000 थान ल्यापटप नेपाल भित्रिएको हो। विभिन्न देशबाट कम्प्युटरको सिपियु 30 करोड बढीको आयात भएको छ। पुष मसान्तसम्म करिब 45 करोडको ट्याब्लेट मात्रै आयात भएको छ। भर्चुअल काम सुरु हुन थालेपछि यी वस्तुहरूको आयात बढ्न थालेको हो। यी सामग्री नेपालमा चीन, डेनमार्क, मलेसिया, युनाइटेड अरब इमिरेट्स, कुवेत, इजरायल लगायतका देशबाट नेपाल भित्रिने गरेको भन्सार विभागको तथ्याङ्क छ। यस्तै अटोमेटिक डाटा संकलन गर्ने मेसिन मात्रै 28,56,00,000 बराबरको आयात भएको छ। बच्चाका लागि आवश्यक पर्ने डाइपर 1,04,00,000,000 आयात हुँदा सेनिटरी प्याड मात्रै 16,93,00,000 बराबरको आयात भएको छ। सेनिटरी प्याड चीन, ताइवान, कोरिया लगायतका मुलुकबाट आयात हुने गर्छ। यस अवधिमा 16,62,00,000 त तास मात्रै आयात भएको छ। तास हङ्गेरी, चीन, भारत, अमेरिकाबाट आयात हुने गरेको छ। विशेषत चीनबाट थर्मल गन उच्च मात्रामा आयात भएको छ। यो वर्षको 6 महिनामा 3,72,00,000 थर्मल गन आयात भएको हो। पुष मसान्तसम्ममा 2 अर्ब हाराहारीमा मोटरसाइकल तथा स्कुटर आयात भएको छ। मोटरसाइकल तथा स्कुटरका लागि आवश्यक पर्ने इन्जिन मात्रै 12 अर्ब बढीको आयात भएको छ। यस्तै 5,81,00,000,000 ट्र्याक्टर आयात भएको छ। यस अवधिमा हङकङ, मलेसिया, बेलायत, चीन लगायतका देशबाट करिब 70,00,000 बराबरको इलेक्ट्रिक चुरोट आयात भएको छ। 28,63,00,000 स्मार्ट वाच आयात हुँदा 6,16,00,000 बराबरको मोबाइल फोन चार्जर आयात भएको छ। 1,70,75,000,000 सियो आयात भएको छ। पुष मसान्तसम्म 36,62,00,000 त कुरकुरे मात्रै आयात भएको छ। इमेज न्युजका लागि नारायणी लामिसाने, काठमाडौँ। For more news and updates, subscribe, like and follow.